आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यति बेला यो समयमा विभिन्न देवस्थलहरू मठमन्दिरहरू अन्य सामाजिक संरचनाका निम्ति विभिन्न धार्मिक अनुष्ठानहरू चलिरहेका छन्। वैदिक सनातन धर्मभित्र धेरै मानिसहरू अटाएका छन् र सँगसँगै आध्यात्मिक जागरण पैदा गर्नका निम्ति सबै क्रियाशील भएको देख्न सकिन्छ। एउटा युवा बाल्य अवस्थादेखि नै धर्मको मार्गमा लागेर धेरै मानिसलाई जागरूक गराउनु र देश विदेशमा आफ्नो वाक कलाको क्षमताबाट सबैको निकटस्थ रहनु, सबैमा एउटा हरिनाम जपाउनु, त्यो खालको भाव जागृत गर्नु, अझै भनौँ युएई जस्तो देशमा रहेर पनि त्यहाँ एउटा विशाल मन्दिर निर्माण गर्ने सोच राख्नु यो चाने चुने कुरा होइन। तिनै युवा आज हामीसँग हुनुहुन्छ। बालव्यास श्रवण न्यौपाने आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्दछु। हार्दिक स्वागत छ। हजुर, राधे राधे। आराम हुनुहुन्छ? ठिक छ प्रभु। अब मैले वास्तवमा श्रवणको वैयक्तिक जीवन बुझ्दाखेरि उमेर पनि करिब 20-21 वर्ष मात्रै भएको छ अहिले, खास गरी होइन हजुर, यहाँ दुबईमै बसेर त्यहाँ धेरै अनुष्ठान पनि गरिसक्नुभयो, त्यहाँ एउटा मन्दिर निर्माण गर्ने गरी एउटा अभियानलाई पनि अगाडि बढाइराख्नु भएको छ। हो, वास्तवमा भन्यो भने दुबई भन्ने बित्तिकै, युएई भन्ने बित्तिकै त्यहाँ चाहिँ मुस्लिमहरूको बाहुल्यता भएको देश हो। त्यहाँ कसरी सम्भव भयो, कसरी तपाईँ काम अगाडि बढ्दै हुनुहुन्छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। होइन, सम्भव त नगरे सम्भव केही पनि आफूलाई आफ्नो हिसाबको कुरा हो। जबसम्म गर्दैन मान्छेले तबसम्म सम्भावनाको बाटो कम देखिरहेको हुन्छ। जब उसले केही चिजमा पाइला हाल्छ, सम्भावनाको बाटो अटोमेटिक खुलेको देख्छ त्यसले। त्यो एउटा बाहुल्यता मुस्लिम भएको देशमा अब उनीहरूलाई पनि त हाम्रो धर्मको बारेमा बुझाउनु पऱ्यो नि त। हाम्रो बारेमा बुझाउँदै गर्दाखेरि सायद उनीहरू मानवता हुन्, उनीहरूले मानवता मान्छन्। हामीभन्दा कट्टर भएको एउटा मुस्लिम, हामी हिन्दू धर्म मान्नेले बरु हामीले धर्म छोडेर त्याग गरेर हिँड्न सक्छौँ, तर एकचोटि मुस्लिम भएको मान्छे जीवनभर उसले धर्म परिवर्तन चाहिँ गर्दैन। यो कट्टर मुस्लिमहरू भनेको युएई साउदी भनेको त्यो देशमा, उनीहरूलाई हामीले सम्झायौँ। म आफै स्वयं गएर लगायत दुई चारजना गुरुहरू गएर हामीले सम्झाउँदै गर्दाखेरि चाहिँ अब मठ मन्दिरहरूको लागि पनि उनीहरूले चाहिँ मनोसाय बुझेर, सबै कुरा हाम्रो भित्री कल्पना सबै कुराहरू बुझेर चाहिँ अब तिमीहरूले कुरान पढ्न हाम्रो हुन्छ भने हामीले तिमीहरूको मन्दिर पनि जियोस् भ्रमण गर्न हुन्छ, बुझ्न हुन्छ, तिमीहरूलाई सहयोग गर्न हुन्छ भन्ने धारणा अहिले चाहिँ छ। अब सन्दर्भ, तपाईँले धार्मिक क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँकै नेतृत्वमा सुनवलमा एउटा विशाल अनुष्ठान हुँदैछ, खास गरी हो, र तपाईँले दुबईको एउटा प्रतिष्ठित व्यापारीलाई त्यो अनुष्ठानमा ल्याउने भन्ने चर्चा असाध्य चुलिया छ। कतिपय धार्मिक गुरुहरूले यसलाई विरोधको रूपमा पनि लिइरहेका छन्। एउटा मुस्लिम व्यक्तिलाई ल्याएर धार्मिक कार्यमा चाहिँ तपाईँको उद्घाटन गराउन लगाइँदैछ भन्ने खालको तपाईँमाथि आरोप पनि लागिरहेछ। तपाईँ यो विषयमा के भन्नुहुन्छ खास? मूर्ख शिष्योपदेशेन दुष्टा स्त्री भरणेन छ भन्छ। मूर्खको शिष्य कहिले पनि विद्वान हुँदैन। विश्वसँग सङ्गत गर्ने स्त्रीहरू उहाँहरूलाई सुन्दर अथवा सुन्दरता अथवा गुणवानी भन्न मिल्दैन। गुरुहरूले बुझेकै कुरा हो यो। कतिपय गुरुहरू त दुबई पनि जानुभयो, कतिपय गुरुहरू अन्यत्र देशहरू पनि जानुभयो, उहाँको एकाग्रता पनि कतिपय देख्नुभयो या देख्नु भएन। आज जुन देशमा बसेर आज त्यो देशको मैले गुणगान गाइनँ भने त्यो देशमा रहन पाउला र म, चाहे म पनि हो चाहे अन्यत्र भक्तहरू पनि हो, आज उहाँहरूको पनि त त्यो संस्था अथवा केही उहाँहरूमा पनि त देन छ नि त। उहाँहरूका पनि त कति भक्तहरू त्यो देशमा गएर बसेका होला नि त। ती भक्तहरू त्यहाँबाट निस्किनु भनेको उहाँहरूलाई ठुलो कुरा होइन र गाह्रो कुरा होइन र, त्यो देशमा बसेर आज चाहिँ जसको नुन खाएका छौँ, जसको देशमा बसेका छौँ, त्यसको गुणगान गाउनुपर्छ भन्ने मेरो ठुलो एउटा चाहिँ सङ्कल्प हो। अब त्यहाँ डाक्टर बु अब्दुल्ला भन्ने हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको निमन्त्रणा गरेको थिएँ मैले। कुरा खोलेँ मैले, जुन पशुपतिनाथ बनाउने अभियान गरेको छु, त्यो पशुपतिनाथ बनाउने अभियानमा उहाँले सबैभन्दा सुरुमा साथ दिँदै हुनुहुन्छ मलाई, जग्गा दिने, हरेक कुराहरू दिने, त्यो एउटा चाहिँ प्रतिबद्धता गर्नुभएको थियो दुबईमा। दुबईमा अनि त्यो गरिसकेपछि मैले
वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवलाई लिएर गएर त्यहाँ डाक्टर बु अब्दुल्लालाई पनि सम्मानित तरिकाले मैले कार्यक्रममा बोलाएँ। उहाँ सहस्त्र स्वीकार गरेर आउनुभयो। एउटा हामी नेपाली कतिको कट्टर छौँ र भने इन्डियन त्यति धेरै कट्टर हुन्छन्। त्यस्तो देशमा बसेर त्यो मन्दिर उद्घाटन गर्न पनि त्यहाँको शेखहरूलाई लान्छन्, त्यहाँका सबै ठुल्ठुला व्यक्तिहरूलाई लान्छन्, मुस्लिमहरूलाई। आज त्यो दीनबन्धु गुरुदेवलाई लिएर गएर कार्यक्रम गर्दै गर्दा डाक्टर बु अब्दुल्लालाई लिएर गएर चाहिँ मैले कार्यक्रम गराएँ। उहाँ सहस्त्र स्वीकार गरेर सम्मान लिनुभयो। भजन कीर्तन जति पनि गाउनु भएको थियो त्यही सहस्त्र सुनेर बस्नुभयो, आनन्द लिनुभयो, समय सकियो जानुभयो। नेपालमा केही गर्ने इच्छा छ मलाई, नेपालमा एउटा चिनारीको रूपमा केही चिनाउनु छ मलाई। योग तथा मेडिटेसन भवन बनाऊ, मान्छे मन मानसिक चिन्ता धेरै हुन थाले, मान्छेहरू बिरामी धेरै हुन थाले, तपाईँ एउटा डक्टर भएको कारणले पनि के बनाऊ मैले, एउटा तपाईँले मलाई सल्युसन दिनुपर्छ, सजेसन दिनुपर्छ भन्ने कुराले मैले उहाँलाई प्रभाव बनाइसकेपछि उहाँले योग तथा मेडिटेसन भवनमा ठिक छ, त्यो एउटा उद्देश्य सही हो, राम्रो उद्देश्य हो, नेपालकै नमुना योग तथा मेडिटेसन भवन बन्छ भने त्यसमा मैले सहयोग किन नगर्ने, म भित्री आत्माबाट गर्छु, मलाई बोलाउनुहोस् म आइदिन्छु तपाईँको ठाउँमा, सहस्त्र स्वीकार गरिदिन्छु भन्ने उहाँले एउटा प्रतिबद्धता गरेर एउटा जाहेर एउटा चाहिँ विशेष उहाँले मनको इच्छा उहाँले चाहिँ बिजी भए तापनि एउटा चाहिँ एकदम व्यस्तताको बावजुद पनि उहाँले आउँछु भन्ने एउटा चाहिँ धारणा राख्नुभयो। अनि मैले सहस्त्र उहाँलाई चाहिँ निमन्त्रणा दिएँ, उहाँ आउने व्यापक रूपमा चर्चा भयो, हल्ला भयो, गाउँका मुस्लिम जातिहरू हरेक तहकाबाट चाहिँ उठे, ए उहाँ हाम्रो राजा सी आउँदै हुनुहुन्छ, मुस्लिम आउँदै हुनुहुन्छ भनेर खुसी भए उनीहरू, आफ्नो धर्मको पनि उनीहरूले चाहिँ धार्मिक क्षेत्रबाट प्रचार गर्न थाले। अनि अहिले पछिल्लो समयमा आएर धार्मिक गुरुहरू चाहिँ अलिकति पछिल्लो समयमा नबुझेर हो कि, चाहे उहाँहरूले भित्र नपसेर हो कि, अलिकति उहाँहरूले गन्थन गर्न नजानेर हो कि, अलिकति बढी मात्रामा अहिले आज बिहानैदेखि नै यो आज बढी प्रशंसा, मैले यसलाई विरोध भन्दिनँ, यसलाई प्रशंसीयक सुनिरहेको छु, मैले थाहा छैन गुरुदेव यो किन हो, तर यहाँनिर के स्वार्थ जोडिएका छ खास गरी, किनकि वैदिक सनातन हिन्दू धर्म भनेको हरेक जात जाति धर्म संस्कृतिका मान्छेहरूलाई समेट्ने धर्म हो, कसैप्रति द्वेष भाव राख्दैन। तर मुस्लिम नागरिक आएर हिन्दू कार्यक्रम हिन्दूको कार्यक्रममा आएर धार्मिक कार्यमा चाहिँ उसले साथ दिन्छु सहयोग गर्छु भनेर भनिरहँदाखेरि श्रवण अगाडि जाने भयो भनेर हो या अन्य कुनै कारणले चाहिँ विरोध गरियो? मलाई लाग्छ त्यही हो, किन भन्दाखेरि आज नेपालको प्राइम मिनिस्टरसँग कनेक्ट भएको नेता आज डाक्टर बु अब्दुल्ला, आज नेपालका प्रतिष्ठित व्यक्तिहरूसँग आज चाहिँ आबद्ध भएको डाक्टर बु अब्दुल्ला, आज हरेक नेपालीहरू गएर एउटा वातावरण सहजीकरण गर्न सक्ने क्यापेसिटी भएको डाक्टर बु अब्दुल्ला सायद अब हाम्रो धर्म मान्ने गुरुहरूले नचिन्न सक्नुहुन्छ। उहाँहरूले अहिले आएको मात्रै विरोध गर्दै हुनुहुन्छ, उहाँहरूले पछि उसले के गर्दैछ भन्ने कुराहरू चाहिँ सायद उहाँहरूलाई थाहा नभएर पनि हुनसक्छ, चाहे उहाँहरूलाई अब थाहा भएर अगाडि बढ्न थालेको हो जस्तो लागेर विरोध गर्न सक्नुहुन्छ। आज तर म धेरै नै आज चाहिँ खुसी छु एकदमै। आज मलाई धेरै गुरुहरूले फोन गर्नुभयो, बिहानदेखि लगभग लगभग 6 बजीदेखि मेरो फोन बिजी छ। आज म धेरै खुसी छु, ओहो नि अब गुरुहरूले मेरो गुणगान गाउन चाहिँ थाल्नुभएछ है, बहुत खुसी। म यसलाई विरोधको रूपमा मान्दिनँ भने उहाँहरूले नाम जपिदिए पो मैले केही खान पाउँछु र उहाँहरूले नापै नाम जपिदिनु भएन भने मलाई गाह्रो हुन्छ क्या। मलाई त्यस्तै नाम जप्ने एउटा इतिहास रच्नु छ, त्यो इतिहास रच्ने कल्पना लिएर हिँड्या व्यक्ति हो, यति छिटे हारेस र यति छिटे हार चाहिँ म खाँदिनँ। त्यसै श्रवणजी, तपाईँकै नेतृत्वमा सुनबलमा विशाल कार्यक्रम आयोजना गरिँदैछ। हजुर, मानसिकताले जकडिएको समाज हो, हरेक पल हरेक घडी तनावमा छ खास मानिस, होइन जीवन जिउन हम्मे हम्मे पनि भइरहेछ, सम्पत्ति प्रशस्त छ तर मानसिक रूपमा ऊ चाहिँ वास्तवमा स्वस्थ छैन। यो परिस्थितिमा यो सोच कहाँबाट जन्मियो खास, यो कार्य गर्नुपर्छ विशाल चाहिँ संरचना निर्माण गर्नुपर्छ भन्ने सोच कसरी जन्मियो? अब यस्तो छ, एउटा म अलि सानैदेखि एउटा कल्पना बोकेर हिँडे व्यक्ति, म गर्दिनँ, गरिसकेपछि अरूले नगरेको काम चाहिँ मैले गर्छु है भन्ने मेरो एउटा धारणा सानैदेखि। आजसम्म कुनै गुरुले मुस्लिम ल्याउन सक्नु भएन, त्यही भएर मेरो विरोध गर्दै हुनुहुन्छ पहिलो नम्बरको कुरा। दोस्रो नम्बरको कुरा, आजसम्म जीवनमा कुनै पनि मुस्लिम देशमा पशुपतिनाथ बनाउन सकेका छैनन्, आज त्यो सङ्कल्प लिएका व्यक्ति म, त्यही भएर विरोध गर्दै हुनुहुन्छ। अब तेस्रो नम्बरको कुरा चाहिँ, अब इतिहास नै रोशनी भइसकेपछि त व्यापक रूपमा प्रचार भइरहेछ, त्यो व्यापक रूपमा प्रचार भएको साथीहरू चाहिँ
मभन्दा बढी विद्वान साथीहरू, बडो एउटा विद्वान गुरुहरू, यसले हामीलाई उछुन्छन् कि अथवा यसले अलिकति गाह्रो बनाउँछ कि भन्ने कुराहरू लिएर अलिकति व्यापक रूपमा फैलिरहेको छ। उहाँहरूलाई म नमन गर्न चाहन्छु। यो सोच चाहिँ मैले चाहिँ एउटा इतिहास रच्ने तरिकाले सोचाएको। अब श्रवण न्यौपानेले जे गर्छ अरूले नगरेका काम मात्रै गर्छ, अरूले गरेका काम चाहिँ गर्दैन, अलि पृथक पृथक खालको काम गर्न खोज्छ। यो चाहिँ गरेकै काम गर्दैन भन्ने कुरा होइन, गरेकै काम गरिरहेको छु, तर अलिकति पृथक खालको काम चाहिँ इतिहास रच्ने काम चाहिँ हरेक ठाउँमा हरेक क्षेत्रमा गएर गर्ने काम गर्छु। तपाईँ एउटा गुरुकुलममा अध्ययन गरेको विद्यार्थी हो मैले बुझ्दाखेरि, त्यति बेला बटुक भनिन्थ्यो होइन हो, तर त मुस्लिमको देशमा गएर चाहिँ तपाईँको काम गर्ने, त्यहाँ ज्योतिष सम्बन्धी विद्याको बारेमा व्याख्या गर्ने सोच कसले जन्मायो, कसले प्रेरणा दियो? म ग्रिवाड स्कुलमा पढेँ, बटुकको रूपमा इन्डिया गएँ, वृन्दावन बसेँ, काठी आश्रममा, बनारस गएँ, गुरु गोरक्षनाथ आदित्यनाथ अहिले जुन मुख्यमन्त्री हुनुहुन्छ उहाँकै आश्रममा म बसेँ, पढेँ गुरु गोरक्षनाथमा। पढ्दै गर्दाखेरि एउटा अपर्च्युनिटी आयो अफ्रिकाको लागि, कालेहरूको देशमा धर्म प्रचारको रूपमा जानपर्ने भयो, तपाईँ जानुहुन्छ भन्ने कुराहरू भइसकेपछि, जाउन त के छ भन्ने कुराहरू भयो, देश विदेश देखिन्छ भन्ने कुराहरू भइसकेपछि अफ्रिका गएँ, लकडाउनमा फसेँ, एउटा गणेश पुराण गर्नको लागि कार्यक्रम गर्न गएको थिएँ। त्यहीबाट म चाहिँ एउटा दुबईको अपर्च्युनिटी आयो, दीपावलीको पूजाको लागि तपाईँ आउने भ्याउनुहुन्छ भने आउनुहोस् भन्ने कुराहरू भएर इन्डियनको म दीपावली पूजा गर्न गएँ। त्यहाँ नेपाली माहौल अलिकति कमजोरी अवस्था रहेछ, पण्डितजीहरू नहुने र पण्डितजी भए तापनि काम गरेर बिहान 6 बजेदेखि 8 बजेसम्म, राति 9 बजेदेखि 12 बजेसम्म पूजा गर्ने, दिउँसम्म काम गर्नुपर्ने जस्ता कार्यहरू मैले देखिसकेपछि, अब मैले यो देशमा चाहिँ केही गर्नुपर्छ, हिन्दूको प्रचार चाहिँ अलि राम्रैसँग व्यापक रहेको गर्नुपर्छ भन्ने उद्देश्य बोकेर चाहिँ त्यहाँ एउटा चाहिँ व्यापक रूपमा लागेँ। लाग्दै गर्दा 6 महिनासम्म कतिपय साथीहरूले त्यहीँबाट पनि दुश्मनी गर्न खोज्नुभयो, त्यहीँबाट पनि अब यो यसले चाहिँ गाह्रो बनाउँछ, यो गर्न हुँदैन भन्ने कुराहरू कतिपय साथीहरूले मलाई भन्नुभयो, पनि अलिकति धम्की पनि दिनुभयो, जेल हाल्छु यो हाल्छु भन्ने कुराहरू पनि गर्नुभयो। मैले भने ठिक छ, धर्मको प्रचार गर्दै गर्दा जेल हाल्नुहुन्छ भने हालिबक्स्यो भन्ने एउटा सहजीकरण मैले बनाएँ। अनि त्यो गर्दै गर्दा 6 महिनासम्म यति मेहनत गरेँ, यति मेहनत गरेँ 6 महिनासम्म, त्यसपछि 6 महिनामा मावल बनो, धोती लगाएर एउटा हिन्दी मावल बनाएँ मैले। त्यो देशमा इन्डियनले बाहेक नेपालीले धोती लगाएर पण्डित भएर हिँडेको चाहिँ अहिले पनि देख्नुहुन्न तपाईँले, हाम्रो टिम बाहेक। त्यो कारणले चाहिँ एउटा त्यो तरिकाले एउटा सहजीकरण बनाएँ प्रभु, मैले बनाएर अगाडि बढ्नु हो, अगाडि बढेको छु। के छ धार्मिक क्षेत्रमा पनि यति ठुलो प्रतिस्पर्धा, यति ठुलो खुट्टा तानातानको प्रवृत्ति छ है? अब पछिल्लो समयमा अलि छ, पहिला पहिलाको पालामा हुन्थेन क्या? नारायण पौडेलको गुरुको पालामा सबैजना मिलेर अगाडि बढ्नुहुन्थ्यो विकास गर्न, एउटा विकासको बाटो त नारायण गुरुले सुरु गरिदिए हो नि। यो त भागवतलाई तपाईँहरूको नुन भागवतले चल्छ भन्ने एउटा वातावरण सिर्जना त नारायण पौडेलको गुरुले गरे हो नि त। त्यो सिर्जना सुरुवाती त भयो तर चिन्न सकेनन् क्या? त्यो एउटा विडम्बना दुःखको कुरा। मलाई नेपालमा बस्न धिकार लाग्छ अहिले, यो कार्यक्रम गर्दै हिँड्न, अझल कार्यक्रम गरिसकेपछि अलिकति पृथक खालको कार्यक्रम गरौँ न। अब यसपछिको योजना अलिक पृथक योजना छ, सायद जीवनमा नेपालमा त्यो पृथक योजना कसैले गरेको छैन। यसपछि म फ्ल्यास गर्दैछु, त्यसपछिको फ्ल्यासको जीवन हेर्नुहोस्, त्यो सुन्दै मान्छे उद्देश्य एउटा अटोमेटिक मान्छेलाई प्रभावित बनाउने खालको छ। हरेक क्षेत्रमा पैसा उठाउने, हरेक क्षेत्रमा माहेगी गरेर मात्रै फल मिल्दैन के? त्यसले एउटा उदाहरणीय पात्र बनाउनु पऱ्यो, कि त्यो क्षेत्रको एउटा उदाहरणीय पात्र बन्न पऱ्यो, कि त्यो क्षेत्रलाई एउटा समाजमा पुरै सहयोग एउटा मिल्नु पऱ्यो। आज म त सुनवल नगरपालिकालाई उठाएको छु नि, आज भरतजी लाग्नु भएको छ, आज नगरपालिका लागिरहेको छ, संयोजकजी लाग्नु भएको छ, समिति लागिरहेको छ, 72,000 जनता लागिरहेछन् भने त्यो लागेपछि त आज 72,000 जनताले त एउटा सुविधा त पाउने भयो नि त। त्यो एउटा कार्यक्रम गर्ने एउटा अभियान लिएर हिँड्या, मैले 2-4 मान्छेको घर बनाइदिने र 2-4 आमाहरूलाई पाल्ने योजना लिएको छैन गुरुदेव, मैले त एउटा सिङ्गो गाउँ पाल्ने योजना बनाएर हिँडिरहेको छु। हरेक क्षेत्र क्षेत्रमा नयाँ नयाँ सुविधा, नयाँ नयाँ योजना, एम्बुलेन्स छैन एम्बुलेन्स दिने, पैसा नउठाउने आफै आफै उठाउने, हरेक क्षेत्रमा पैसा उठाएर मात्र महायज्ञ हुँदैन, पैसा उठाउने मात्रै महायज्ञ होइन, त्यो क्षेत्रलाई के योगदान भयो त महायज्ञले, त्यो सबैभन्दा विशेषता महत्त्वपूर्ण हो। अब त म भन्छु पैसा उठाउने महायज्ञ म गर्दिनँ, अब यसपछिको योजना कपडा उठाउने महायज्ञ जीवनमा सुन्नु भएको छ हजुरले? कपडा उठाउने महायज्ञ गर्दैछु, हामीलाई पुरानो कपडा ल्याएर दिनुहोस्, अब हामीले तपाईँले लाएर चेत्तिएको कपडा ल्याएर दिनुहोस्, हामी सिलाएर दुखीलाई बाँड्छौँ।
आज सिङ्गो नगरपालिकालाई उठाएर यो कार्यक्रम अब मैले यसपछिको कार्यक्रम यो गर्दैछु म खुलासा गर्दिएँ जति गुरुहरू जल्ने जल्नुहुन्छ अब ल ठिक छ तर तपाईँहरूले जुन तरिकाले गर्दै हुनुहुन्छ ठिक छ मुस्लिमलाई परम अतिथि बनाउन मिल्दैन त्यो म सहस्त्र स्वीकार गर्छु ऊ कुर्चीमा आएर बस्दा हाम्रो के बिग्रिन्छ र उसले एउटा सम्मान गर्छ आज नेपालबाट हरेक क्षेत्रमा पुगेका व्यक्ति आज हाम्रो क्षेत्रमा आउँदाखेरि यस्तो गर्ने त्यो एउटा विडम्बनाको कुरा हो तपाईँहरू एकचोटि जानुहोस् विदेश जानुहोस् तपाईँहरू विरोध गर्ने गुरुहरू एकचोटि गएर हेर्नुहोस् मुस्लिमको कुनै सभामा जानुभयो भने तपाईँ पण्डितजी हो भन्ने उसले थाहा पायो भने तपाईँले स्टेजमा ल्याएर सम्मान गरेन भने मलाई आएर बालविवाह श्रवण्य पनि पदबाट हटाइदिनुहोस् आज त्यो क्षेत्रमा बसेको मान्छे म त्यही भएर चाहिँ विरोध गर्दै गर्दा पनि सुहाउने र पस्ने विरोध गर्नु होला म त्यसमा तपाईँहरूलाई आभार गर्छु भनेर म गुरुहरूलाई पनि जानकारी गर्छु अब श्रवणजी वास्तवमा बडो महत्त्वपूर्ण कुरा यहाँले जोडिराख्नु भएको छ खास गरी यो सानै उमेरमा पनि यहाँको ऊर्जा यहाँको चाहिँ सामर्थ्य देख्दाखेरि हामी चकित पर्छौँ तर श्रवण आफ्नो अडान छोड्दैन भन्ने खालको यहाँमाथि आरोप छ यस्तो छ नि त गल्ती गरेका छ जस्तो चाहिँ लाग्दैन नि त मलाई प्रभु मैले गल्ती गरेँ भने त म अडान होइन प्रभु म देशै छोडिदिन्छु गल्ती त गर्न पऱ्यो नि भने मैले गल्ती नै गरेँ जस्तो मलाई फिल भएको छैन हरेक कुरा आत्मा भगवान्मा आत्मा चाहिँ विशेष आत्मामा भगवान् हुनुहुन्छ भन्नुहुन्छ जब आत्माले त बोल्नु पऱ्यो नि त भगवान्ले त बोल्नु पऱ्यो नि तैँले गल्ती गरेका छस् भनेर जब मलाई फिलिङ्स नै आउँदैन गल्ती गरेको भने म कसरी झुक्ने प्रभु हरेक कुरा मतलब ठिक छ केही केही कुराहरू हुनसक्छ त्यो एउटा सम्झौतामा पनि हामीले चल्न सकिन्छ तर आज सारा जनताले चाहिँ बुझिरहेको कुरा हो सारा भक्तहरूलाई थाहा भएको कुरा हो नेपालमा जीवनमै पहिलोपटक धार्मिक कार्यक्रममा मुस्लिम आउन थालेको हो कि भनेर उहाँहरूले नबुझेर पनि हुनसक्छ उहाँहरूले अलिकति चाहिँ प्रशंसा अलि बढी मात्रामा गर्नुभएको छ आज बिहान बिहानै पनि मैले सुनेको छु उहाँहरूलाई एउटा विशेष आभार व्यक्त पनि गर्छु म तर जनताहरूले चाहिँ बुझ्नु भएको छ त्यहीका साउदी मक्का मदिनामा गएर जबसम्म साउदी मक्का मदिना मुस्लिम जाँदैन तबसम्म त कट्टर मुस्लिम हुँदैन यो कुरा लेखेर राखिबस्छु हजुरले साउदी मक्का मदिना जानुपर्छ कट्टर मुस्लिम हो भने त्यहाँ पुगेर पद लिएर आएका मुस्लिमहरूले इन्टरभ्यू दिइरहेका छन् नवलप्रासी खबरमा कि आज यो हाम्रो माया कि हाम्रो गाउँ बनाउन लागेका छौँ कसैको श्रीमती र कसैको घर कसैको भवन निर्माण गर्न लागेका छैनौँ हामी धार्मिक क्षेत्रलाई नै फैलाउने तरिकाले हामीले काम गर्दैछौँ आज उनीहरू आएर मुस्लिम आएर त हाम्रो धार्मिक कार्यक्रममा त इन्टरभ्यू दिएर हामीलाई हामी धार्मिक कार्यक्रममा सहयोग गर्छौँ त भन्ने बनाएको तपाईँले त्यो एउटा बनाउँदै गर्दाखेरि नबुझेको हुनसक्छ म गुरुहरूलाई अनुरोध गर्न चाहन्छु भने त्यहाँका पेरिफेरीका बासिन्दाहरू खुसी छन् भन्ने धेरै खुसी छन् किन खुसी नहुने त एउटा गाउँ बनाउन लागिरहेको छु म धार्मिक क्षेत्रबाट त्यही पनि मुस्लिम जस्तो मान्छे धार्मिक क्षेत्रमा आएर सहयोग गर्दैछ उसले चाहिँ कुनै राजनीतिक होइन कुनै पार्टी होइन त्यहाँ कुनै केही होइन त्यहाँ त जनताहरू लाग्नु भएको छ भक्तहरू लाग्नु भएको छ त्यहाँ त त्यो कारणले चाहिँ म विशेष अब गुरुहरूलाई एउटा आग्रह गर्न चाहन्छु यो प्रमुख अतिथि नभएर विशिष्ट अतिथिमा आउँदै हुनुहुन्छ र विशिष्ट अतिथिमा आए पनि उहाँले भागवतमा छोएर मात्रै उहाँले गर्ने होइन कि एउटा आसन ग्रहणलाई मात्रै एउटा नेपालमा आउँदै गर्दाखेरि मैले निम्तो दिएको उहाँले पशुपतिलाई एउटा सहयोग गर्ने वातावरण मिलाउँदै हुनुहुन्छ भनेर उहाँ नेपालमा आउँदै गर्दाखेरि एउटा सहजीकरण गरिदिया हो उहाँहरूलाई त्यो आपत्ति छ भने पनि ठिक छ उहाँ नआएर हजुरहरूले खुसी हुनुहुन्छ भने उहाँलाई म बोलाउँदिनँ तर हेर्नुहोस् तपाईँ हाम्रा भक्तहरू पनि दुबईमा छन् ख्याल गरेर बोल्नुपर्छ हरेक क्षेत्र हरेक चिज हामी इन्डियासँग दुश्मनी लिग्यो भने त उसले इन्डियाको नाका बन्द गरिदिन्छ भने हामी दुबईका राजाहरूसँग पङ्गा लिग्यो भने हाम्रो हालत के हुन्छ यो कुरा पनि उहाँहरूले बुझ्नु जरुरी छ एकपटक दुर्गा प्रसाईले सुनको लौरी दुबईबाट ल्याएको भन्ने जुन चर्चाले बडो ठाउँ पाएको थियो के आखिर त्यो त्यहाँसम्म पुर्याउने काम पनि दुर्गा प्रसाईलाई श्रवणजीले गर्नुभएको होइन मैले गरे होइन हामी संयोगवश भेट भएको हो त्यहाँ गर्ने अन्यत्र साथीहरू पनि हुनुहुन्छ उहाँसँग बिजनेसको मेलमिलापमा पनि हुनसक्छ उहाँसँग चिन्जान तर जियोस् दुर्गा प्रसाईजीसँग पनि म दुबईमा उही नै चिन्जान भएको हो त्यसरी म चाहिँ उहाँसँग आबद्ध रहेर मैले चिनाएको भन्दा चाहिँ मैले उहाँलाई मिल्दैन हामी चाहिँ चिन्जान भएको भनेपछि सुनको लौरो भनेर भन्ने अन्तिममा आउँदाखेरि त्यस्तै स्थिति हुने भन्ने खालको कुरा पनि हुन सक्छ कि कसैलाई बोलाउँदाखेरि होइन स्थिति त यस्तो छ त्यस्तो खालको काम गर्दैन श्रवण्य उपाध्यायले यो कुरा प्रष्ट हुनुहोस् ढुक्क हुनुहोस् होइन त्यो कारणले चाहिँ
त्यस्तो स्थिति अब सुनको लौरो पनि ल्याउने होइन, केही पनि ल्याउने होइन, यहाँ लौरो पनि मगाएको छैन, ऊ बिचरा एक जोडी कपडा बोकेर आउने हो, अब आएर त्यहाँ आसन ग्रहण गरिदिएर ऊ फत्तै निस्किने हो, हेर्नुहोस् त त्यहाँ बस्ने पनि होइन, कहीँ खर्च गर्ने पनि होइन, मन्दिरमा दान दिने भन्ने कुराहरू उसको मनमा जागरणा जागृति उत्पन्न भएछ भने चाहिँ मनोसाय बनेछ भने उसले दिने हो, उसलाई कर्का पनि गर्ने होइन, केही पनि गर्ने होइन। अब त्यो कारणले कसरी अब चाहिँ उहाँसँग र यहाँसँग त तुलना गर्नै मिल्दैन नि त। के छ अब तपाईँहरूले आयोजना गरेको सङ्कल्प गरेको अनुष्ठानको तयारी कहाँ पुग्यो? तीव्र तयारी छ, एकदमै भव्य रूपमा भइरहेको छ। हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ, नेपालकै ऐतिहासिक महायज्ञ जुन एउटा नेपालकै ऐतिहासिक योग तथा मेडिटेसन भवन बनाउने भनेर हामी लागिरहेछौँ। वाचन प्रवीण दिनबन्धु पोखरेलजीको मुखारविन्दुबाट कथा वाचन हुने, मबाट पनि बिहान कथा हुने र साँझ पनि विशेष रात्रिकालीनमा आफै सुनाउने पनि छु। त्यो एउटा भव्यताका साथमा हामी लागिरहेका छौँ। यसमा खर्च भन्दा पनि योग तथा मेडिटेसन भवन बनाउने भनेर बचाउनतिर लागिरहेका छौँ हामी, खर्च कम गरेर। संयोजकजी भरत थापाजी त्यस्तै लाग्नु भएको छ, त्यहाँ हाम्रो चाहिँ महासचिव प्रदीप अर्यालजी त्यस्तै लाग्नु भएको छ, हरेक व्यक्तिहरू त्यहाँ हरेक क्षेत्रबाट मेयर बिमला अर्यालज्यू त्यस्तै लाग्नु भएको छ। त्यो कारणले चाहिँ सिङ्गो नगरपालिका लागिरहेछ। यसमा जनताहरूले भोलि बिहान चाहिँ 72,000 जनताहरूले चाहिँ दान दिन सकेनन् भने पनि 72,000 प्रतिनिधि गरेर नगरपालिकाले दान लिएर बजेट पारेर त्यो एउटा जुन एउटा सङ्कल्प गरेका छौँ त्यो पुरा गर्ने बहुत ठुलो एउटा इच्छा सफल हुँदैछ प्रभु, बहुत खुसी छु म। के छ उपस्थिति राम्रै हुन्छ त्यसो भए? उपस्थिति त भोलि ठाउँ अट्दैन कि भन्ने बहुत बडो चिन्ताको विषय रह्यो यो मैले मात्र गरे होइन भनौँ, हाम्रो संयोजकजी, हाम्रो उपसमिति, हाम्रो चाहिँ समितिका पदाधिकारीहरू, जुन सुनौल हाम्रो सुनौल निर्माण सत्मार्ग महायज्ञ मूल समारोह समिति नै चिन्तित अवस्थामा छ यो बेलामा। मान्छेलाई अटाउन सकिँदैन कि, मान्छेलाई थाम्न सकिँदैन कि भन्ने बहुत बडो चिन्तितको कुरा। अब यो श्रवणजीको आगामी योजना के छ खास गरी? आगामी योजना पशुपतिनाथको छ, त्यसपछिको योजना नेपालमा कुनै पनि दिनदुखीहरू भोको र नाङ्गो पेट कहिले पनि रहन नपरोस् भन्ने एउटा उद्देश्य लिएर आउँदैछु। फेरि मान्छे पढ्नलाई बरु भोको र नाङ्गो भएन भने उसले बल्ल सोच्ने दिमाग पाउँछ क्या, ऊ भोको भयो भने उसले दिमागमा सोच्ने क्यापेसिटी पनि हुँदैन, ऊ नाङ्गो भयो भने ऊ बाँच्ने क्यापेसिटी हुँदैन उसँग। सबैभन्दा सुरुमा भोको र नाङ्गोलाई उसले ढाकेर त्यसपछि बल्ल सत्मार्गको बाटोमा लिएर हिँड्ने एउटा अभियान छ। हरेक क्षेत्रका युवाहरूलाई उठाएर एउटा सत्यको मार्गमा लिएर हिँडौँ, सत्मार्गमा लिएर हिँडौँ, तपाईँ हामीले मान्छे पहिचानौँ, धर्म पहिचानौँ, सबैभन्दा कुन धर्म हो, सबैभन्दा सुरुमा त हिन्दू धर्मै नै हो नि त मान्न त, त्यो पहिचान गरेर अगाडि बढौँ, सबैलाई सामान्तिकवादी हेरौँ, सबैलाई समानता हेरौँ, कसैलाई पनि तत्रमा नगरौँ। त्यो कारणले जनजाति भारती साथी सबैलाई मैले समेटेर अहिले अगाडि बढिरहेको छु। के छ तपाईँलाई यत्रो प्रेरणा कसले दिइरहेछ खास? यो भगवान्कै कृपा हो प्रभु, छन् हाम्रो टिम पनि छन्, म एक्लै पनि लागेको छैन। मेरो भोले बाबा सत्मार्ग फाउन्डेसन भन्ने छ, त्यहाँ हाम्रा साथीहरू पदाधिकारीहरू जे हुनुहुन्छ र हाम्रा हरेक क्षेत्रका गुरुहरू हुनुहुन्छ मलाई साथ दिने, उहाँहरूको क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ हामी एउटा टिमबाट नै एउटा निष्कर्ष निकालेर, म एउटा वैदेशिक यात्रामा अलिकति यात्रा गरेको हुनाले चाहिँ वैदेशिक यात्राबाट पनि एउटा निष्कर्ष निकालेर अलिकति बलियो भएर चाहिँ हाम्रो टिमबाट नै हिँडिरहेको छौँ हामी। हरेक चुनौतीहरूसँग पनि मुकाबिला गरेर अगाडि बढ्नु पर्दो रहेछ होइन? धेरै अलिकति यो चाहिँ हाम्रो फेरि के छ थाहा छ हजुरहरूलाई, नेपालीको बानी भनेको अन्तिममा आएर हरेक कुराहरू गर्ने कुराहरू छ र यो कार्यक्रम पनि हुनसक्छ। उहाँहरूले आज पोस्ट देखेको होइन यो कुरा, उहाँहरूले यो पोस्ट त मैले त फेसबुकमा पोस्ट हालेको थिएँ, चेफ गेस्ट भनेर दिनबन्धु गुरुको र मेरो फोटो हालेको छु मैले त्यसमा, अनि त्यो फोटो चाहिँ मैले आजभन्दा एक हप्ता अगाडि हालेको थिएँ। उहाँहरूले साँच्चै नै धर्म बचाउने र एउटा सहजीकरण गर्न हिँड्नु भएको थियो भने, ए भाइ यस्तो गर्न हुँदैन, ए गुरु यस्तो गर्न हुँदैन भनेर मलाई सुटुक्क एउटा फोन गरेर उहाँहरू एउटा चाहिँ ल यो हटाउनुपर्छ भन्ने एउटा मलाई सचेतना गराउन सक्नुहुन्थ्यो के, तर भोलि कार्यक्रम सुरुवाती आज अन्तिम दिन आएर उहाँहरूले भन्दै गर्दा यसको सन्देश के फैलिन्छ आफै बुझ्नुहोस्। यो जनताहरूले मूल्याङ्कन गर्ने कुरा हो, यो मैले भन्ने कुरा होइन। ठिक छ ऊ नआउला, तर यो एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने कार्यक्रमको अन्तिम अवस्थामा पुगेर, भोलि त अन्तिम हो नि भने, आज यो अवस्था अन्तिम अवस्थामा पुगेर यो ल्याउन हुँदैन भन्ने एउटा उहाँहरूले चाहिँ सन्देश गुरुजीहरू बसेर गर्दै हुनुहुन्छ भने ऊ त नआउला, ऊ खुसी होला, केही पनि फरक परेन, तर यो अन्तिम अवस्थामा जुन विरोध, जुन अन्तिम अवस्थामा यो लाग्नु भएको छ नि,
त्यसले एउटा सन्देश तपाईँहरूको पनि नराम्रो जान्छ कि एउटा ब्राह्मण भएर उहाँहरूले एउटा सजेसन दिनुपर्ने कुरा त सुरुमा दिनुपर्ने हो नि त उहाँहरूले आज देखाए त होइन यो कुरा त त्यो कारणले चाहिँ गुरुहरूलाई पनि मैले चाहिँ विशेष गरेर एउटा चाहिँ आबद्ध गर्न चाहन्छु अब ख्याल गर्नुहोला तपाईँहरूले पनि गर्ने नै हो क्यान्सिल नै गर्ने हो भने चाहिँ तपाईँहरूले अलिकति सचेत गराएर गर्नुहोला नत्र भने यो एउटा धर्मप्रति विरोध तपाईँ हामी आफै गरिरहेका छौँ यसले दुर्गामी प्रभाव र असर पर्न सक्छ भने धेरै पर्न सक्छ किन पर्दैन त त्यो एउटा सन्देश चाहिँ उहाँहरूले पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ अब हामी निचोडमा जाउँ खास तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ होइन निचोडमा यो अनुष्ठानका कुराहरू भए विरोध त हरेक कार्यका पछाडि विरोध स्वाभाविक कुरा हो त्योसँग जुझ्दै जानु नै मान्छेको धर्म हो हामीले बुझ्दाखेरि निचोडमा बुद्ध समुदाय टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ सबैभन्दा सुरुमा भोलिबाट हुन लागेको महायज्ञमा सम्पूर्ण भक्तजनहरूमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु म नेपालकै ऐतिहासिक महायज्ञ हामीले दान दिनको लागि मात्र भन्दा पनि एकचोटि हाम्रो सङ्कल्प हेरिदिनको लागि भए पनि एकचोटि हाम्रो गाउँ उठेको बासीहरूलाई हेरिदिन भयो भने तपाईँहरू एकचोटि आइपुग्नु होला म तपाईँहरूलाई सर्वप्रथम विशेष निमन्त्रणा गर्न चाहन्छु सुनौलमा र अर्को कुरा भनेको अब तपाईँहरूले बुझ्नुपर्ने कुरा हो आज हामी एकदम पछाडि परिरहेका छौँ एकले अर्कालाई गिराउने अर्काले अर्कालाई गिराउने एकले अर्कालाई गिराउँदै गर्दाखेरि चाहिँ अलिकति हाम्रो देशको धर्म अलिकति हाम्रो देश पनि पछाडि पर्नुको रिजन त्यही हो पण्डितजीहरू भएर चाहिँ हामी पण्डितजीको व्यवहार गर्नुपर्छ अब हामी फेरि नेतागिरीतिर गइयो भने चाहिँ अलिकति हाम्रो देशमा धर्म पनि नेतागिरीतिर हुनसक्छ अलिकति यो केयर गर्नुपर्ने हुन्छ सबैजना गुरुहरूले म एउटा आग्रह गर्न चाहन्छु नेताहरूले हो नि त यो कुरा त अगाडि र पछाडि लडाउने र पछाउने गर्ने काम त तपाईँ हामी त एकजुट हुनुपर्छ नि त तपाईँ हामी एकजुट भएर कसरी अगाडि बढ्न सकिन्छ त्यो एउटा परिकल्पना गर्नुहोस् त्यो एउटा अरूकालाई गिराउने भन्दा पनि अर्कालाई कसरी बचाउन सकिन्छ त्यो एउटा परिकल्पनामा जानुभयो भने हाम्रो हिन्दू राज्य त्यसै पनि फर्किन्छ यो कुरा ढुक्क हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् त विशेष धन्यवाद हजुरलाई आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बाल व्यास श्रवण नेपालीसँग अहिलेको वर्तमान परिस्थिति उहाँहरूकै नेतृत्व उहाँहरूकै सत्सङ्कल्पमा सुनवलमा हुन लागेको एउटा विशाल अनुष्ठानको सन्दर्भमा उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।